सचिव प्रेमछिरी शेर्पाज्यूलाई, यसैगरी आज यस नेसनल रिपब्लिक नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण संगठनका पदाधिकारी सदस्यज्यूहरू र यहाँ उपस्थित हुनु सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावज्यूहरू सम्पूर्णमा म जयमल खुसी भन्न चाहे। हजुर सम्पूर्णमा जयमूलवासी। आज हामी सबै नेपाली लोक समुदायहरूले एकजुट भई वर्तमान राजनीतिक वृत्तमा देखा परेको वर्णभेदी नीति र बाहुनवाद विरुद्धको लडाई लड्नुपर्ने भएको छ, किनकि नेपालको वास्तविक राजनीतिक समस्या भनेको नै 20% इन्डो आर्य र 80% अहिन्दू मूलवासी मंगोल बीचको समस्या हो। यसै कारणले नेपालमा न भ्रष्टाचार रोकिन्छ न मुलुकको विकास हुन्छ। यस प्रकारको वातावरणले एकातिर सद्भावना, मेलमिलाप, समानता, भातृत्व, स्वतन्त्रता र न्याय फस्टाउन दिएकै छैन भने अर्कोतर्फ हाम्रो देशले लामो समयदेखि राजनीतिक अस्थिरता, सामाजिक अन्याय र आर्थिक असमानताको सामना गरिरहेको छ। नेपालमा इन्डो आर्य शासकहरूले मूलवासीहरूको हित, भलाइ, मानवाधिकार र देश विकासको लागि सोच्नै सक्दैनन् भन्ने प्रमाण सन् 1559 द्रव्य शाहदेखि आज सन् 2025 सम्मको अनेकौं राजनीतिक व्यवहारले प्रमाणित गरिसकेको छ। वर्तमान संविधानको धारा 84 उपधारा 2 मा बाहुन क्षेत्रीले आर्य भन्ने अधिकार सुरक्षित राखेका छन् भने मंगोललाई मंगोल भन्न दिएकै छैन, मूलवासी इन्डिजिनसलाई मूलवासी इन्डिजिनसको अधिकार दिएकै छैन। बरु देशै नभएको आदिवासी, जनजाति, दलित, सीमान्तकृत र अल्पसंख्यक जस्ता हेपा नीति र दोस्रो दर्जाको नागरिकसँग व्यवहार गर्दै आएका छन्। यस प्रकारको नीति र व्यवहारले हाम्रो राष्ट्रिय एकता, अखण्डतालाई खतरामा पारेको छ। यस समय नेपाली राजनीतिमा राजतन्त्रनात्मक सामन्तवाद मात्र हटाइएको छ, तर बाहुनवादी सामन्तवाद यथावत रहेको छ। यो एकल नस्लीय इन्डो आर्य शासकको वर्णभेदी नीति, बाहुनवादी सत्ता र शक्तिको अहंकारले बाहुनवादी सामन्तवाद र वर्णाश्रमी दलाल पुँजीवाद यथावत रहेको हो। यसै कारणले एकातिर आज हरेक पाइला पाइलामा घुसखोरी, दलाली, कमिसन र नीतिगत भ्रष्टाचार यति धेरै बढेर गएको छ कि सगरमाथा चुमलुङमाको शिखरमा पुगिसकेको छ भने अर्कोतिर स्वास्थ्य, शिक्षा र व्यवसायमा एकाधिकार सामन्तवादी पुँजीवादले नवउदारवादसँग सहकार्य गर्दै सीमित व्यक्तिहरू मात्र जो दलाली र माफिया जसले पुरै प्रणालीलाई आफ्नो कब्जामा राखेका छन् उनीहरू मात्र धनाढ्य कहलिँदै जाने र नेपाली नागरिकहरू दिन प्रतिदिन गरिब र अभावग्रस्त जीवन बिताउनुका साथै विदेशिन बाध्य पारिएको छ। वास्तवमा कुशासन, घुसखोरी गर्ने, भ्रष्टाचार गर्ने, प्राकृतिक स्रोत साधनहरू विदेशीलाई बेचेर देशलाई दोहन गर्ने, नेपाली नागरिकहरूलाई विदेशिन बाध्य बनाउने काम शाह, राणा र पञ्चायत कालबाट नै निरन्तर रूपमा हुँदै आइरहेको कुरा हो। त्यसैले लोकतन्त्र असफल बनाउन खोज्ने बाहुनवादी सामन्तवादीहरू र असफल भयो भनेर अनेकौं थप सामन्ती राजतन्त्र, अर्को थप सामन्ती राजतन्त्र चाहिन्छ भन्नु सामन्तवादको डबल इन्जिन बलियो बनाएर थप इन्डो आर्यहरूको वर्णभेदी शासन सत्तालाई निरन्तर गर्दै यो देशका मूलवासीहरूलाई टुक्राउँदै, छिन्न भिन्न बनाउँदै, अस्तित्वविहीन, अधिकारविहीन, न्यायहीन, देशविहीन बनाएर तर्साएर, कुटेर, लुटेर खत्तम बनाउने र एकलौटी ढंगले देशलाई भ्रष्टाचार र ऋणमा चुर्लुम्म डुबाउने, विदेशी ऋण, दान र अनुदान पनि देश र लोकहितको लागि लगानी नगरेर उनीहरूले नै लुटेर खाने, युवा युवतीलाई विदेश पठाउने, शासनको नाममा शोषण गर्ने जस्ता तमाम अनैतिक र अन्यायपूर्ण कामहरू गरिरहेका छन् र यसलाई अझै निरन्तरता दिन खोजिरहेका छन्। नेपालको सन्दर्भमा यस प्रकारको प्रणालीलाई अन्त्य गर्ने एक मात्र प्रणाली हो लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन। तर
अहिले चलेको लोकतन्त्रको नाममा नागरिकहरूलाई राजनीतिक रूपले चेतनाविहीन बनाएर आश र त्रासमा मतदान गर्न लगाई धाँधलीपूर्ण सेटिङमा भ्रष्टाचारबाट लुटेको र लुट्ने आशमा पैसा खनाएर चुनाव जित्ने र जिताउने खेलको निरन्तरताले लोकहित र राष्ट्रको हितमा काम गर्न सक्दैन, किनकि यस्तो कार्यले सामाजिक न्याय र समाजवादको विरुद्ध काम गर्ने हुनाले यो देश कहिल्यै बन्न सक्दैन। यसको लागि पहिलो शर्त हो नागरिकहरू राजनीतिक रूपले पूर्ण चेतनशील हुनुपर्नेछ र दोस्रो कुरा भयरहित स्वतन्त्र र निष्पक्ष निर्वाचनको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। राजनीतिक चेतनाको हिसाबले विशेष गरी बहुसंख्यक जो 80% मूलवासीहरू इन्डिजिनसहरू छन् उनीहरूलाई राजनीतिक रूपले चेतनशील बन्नु र बनाउनु पर्ने आवश्यक छ, किनकि आज राजनीतिक चेतनाको कमीले गर्दा भोट दिनुपर्ने उम्मेदवारलाई भोट नदिनु र नदिनुपर्ने उम्मेदवारलाई भोट दिएर विजयी बनाएको कारणले त्यो व्यक्ति सरकार सत्ता र शक्तिमा पुगेर देशलाई दोहन गर्ने बाहेक उसले कुनै पनि राम्रो काम गरिरहेको छैन र गर्न दिएको पनि छैन। अर्को कुरा, आज अधिकांश ठूला बनाउँदा र नागरिकहरूले आशा गरेको पार्टीहरू प्राय सबै नै विदेशीको चङ्गोलमा फसिसकेका र विदेशीको गुलाम गर्न तयार भइसकेको अवस्था छ। यस प्रकारको प्रथा प्रचलन नेपाली राजनीतिमा पृथ्वीनारायण शाहकै पालादेखि निरन्तर रहँदै आएको देखिन्छ। त्यसैले नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ सोच, विचार, आशा र विश्वासका साथ नेशनल रिपब्लिक नेपालको स्थापना भएको छ। नेशनल रिपब्लिक नेपालले समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूलाई संगठित गरी राजनीतिक काम कारबाही सञ्चालन गर्ने, प्रत्येक नागरिकका राजनीतिक, आर्थिक, सामाजिक, भाषिक तथा सांस्कृतिक एवं धार्मिक अधिकार र व्यक्तिगत स्वतन्त्रताको प्रत्याभूतिका लागि संघीय, प्रदेश र स्थानीय तहमा वैचारिक र सैद्धान्तिक रूपले राजनीतिक गतिविधि सञ्चालन गर्ने लक्ष्यका साथ समुन्नत राष्ट्र र चेतनशील नागरिक निर्माणसँगै स्वतन्त्र, सम्पन्न, स्वाभिमानी र अखण्ड राष्ट्र निर्माणको लागि राजनीतिक, सामाजिक तथा आर्थिक विकासको लक्ष्य पूरा गर्ने, समानता तथा न्यायमा आधारित उन्नत समाज निर्माणका लागि दलको आन्तरिक लोकतन्त्रलाई सुदृढ र सभ्य राजनीतिक संस्कार निर्माण गरी व्यक्तिगत स्वतन्त्रता, मानवाधिकार, नागरिकको आत्मसम्मान, सुरक्षा, समृद्धि, समानता र प्रकृतिसँगको सम्बन्धलाई कायम गर्दै पूर्ण स्वाधीन र लोकतान्त्रिक नेपालमा रूपान्तरण गर्न बाहुनवादी सामन्तवाद, नोकरशाही तथा वर्णाश्रमी दलाल पुँजीवादको विरोध एवं सामाजिक संरचनामा आमूल परिवर्तन गरी पूर्ण लोकतान्त्रिक प्रणालीद्वारा लोकशक्तिको माध्यमबाट समानता, स्वतन्त्रता, भातृत्व र न्यायपूर्ण समाज साथै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रही दिगो विकास, शान्ति, सुशासन र समृद्धि सहितको समुन्नत नयाँ नेपाल निर्माण गर्ने उद्देश्य लिएर अघि बढेको छ। हामी व्यापक राजनीतिक चेतना अभिवृद्धि, भ्रष्टाचार मुक्त, पारदर्शी र उत्तरदायी शासन प्रणालीको वकालत गर्दै सुशासन, आर्थिक आत्मनिर्भरता, शिक्षा र स्वास्थ्य सुधार, रोजगारी सिर्जना तथा दिगो विकासको क्षेत्रमा गम्भीर पहल गरी अघि बढ्ने संकल्पका साथ हाम्रो दलले सत्य, न्याय, समानता र समृद्धिको मार्ग अवलम्बन गर्दै नागरिक र राष्ट्र हितलाई सर्वोच्च प्राथमिकता दिँदै सदियौंदेखि मूलवासी इन्डिजिनसहरूमाथि हुँदै आइरहेको अत्याचार, अन्याय, शोषण र कुनै पनि प्रकारको विभाजन, भेदभाव र असमानताको पक्षपातीलाई अन्त्य गर्ने प्रतिबद्धताका साथै हामी देशको विकास, स्थिरता र समृद्धिका लागि सबै पक्षहरूको साझा प्रयास आवश्यक रहेको कुरालाई आत्मसात गर्दै हामी सञ्चार माध्यम, नागरिक समाज, बुद्धिजीवी, युवा तथा सम्पूर्ण राष्ट्रप्रेमी लोक समुदायहरूसँग सहकार्य गर्दै राष्ट्र निर्माणको कार्यलाई अघि बढाउनेछौँ। यस प्रेस विज्ञप्तिको साथै म हाम्रो नेशनल रिपब्लिक नेपालको घोषणापत्रलाई पनि वाचन गर्न चाहन्छु। स्वतन्त्रता, भातृत्व, समानता, न्यायमा आधारित लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, नेशनल रिपब्लिक नेपाल एनआरएम, चुनाव चिन्ह मौरी, घोषणापत्र 2081। प्रस्तावना: नेपालको राजनीतिक एकल नस्लीय बाहुनवादको पृष्ठभूमिमा आधारित सामन्ती शोषण, सामन्तवादी संस्कार, सामन्ती सत्ताको वर्णभेदी नस्लीय नीति तथा
लैंगिक भेदभाव साथै वर्णाश्रमी दलाल पुँजीवाद र अर्धसामन्ती अवस्थामा रहेको छ। वर्णभेदी नीति साम्राज्यवादी राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक हस्तक्षेप र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सार्वभौमिकतामाथि भइरहेको हस्तक्षेपलाई निहाल्दा नेपाल अझै अर्धसाम्राज्यवाद अवस्थामा नै रहेको देखिन्छ। त्यसकारण सम्पूर्ण समुदाय, भाषा, भाषी, संस्कृति र भौगोलिक विविधतायुक्त लोक समुदायका समस्याहरू लोकतन्त्र, धर्मनिरपेक्षता, संघीयता र समाजवादको खोलभित्र लुकाएर राखिएको बाहुनवादी सामन्तवाद र वर्णाश्रमी दलाल पुँजीवाद प्रणालीले हल गर्न नसकेको तथ्य स्पष्ट भएको छ। तसर्थ उल्लेखित र विद्यमान समस्याहरूको स्थायी समाधानको बाटो अंगीकार गर्न सम्पूर्ण मूलवासी समुदाय, श्रमजीवी, शोषित, पीडित नारी, उपेक्षित, उत्पीडित, असहाय, बालबालिका लगायतका सम्पूर्ण लोक समुदायहरूको अधिकार, मुक्ति र मानवीय अस्तित्व प्राप्तिका लागि व्यापक रूपमा लोक समुदायलाई एउटै पंक्तिमा गोलबन्द गरी बाहुनवाद, सामन्तवाद, साम्राज्यवाद तथा वर्णाश्रमी दलाल पुँजीवादको विरोध एवं सामाजिक संरचनामा आमूल परिवर्तन गरी पूर्ण लोकतान्त्रिक प्रणालीद्वारा समानता, भातृत्व, स्वतन्त्रता र न्यायपूर्ण समाज तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही दिगो विकास, शान्ति, सुशासन र समृद्धि सहितको समुन्नत नयाँ नेपाल निर्माण गर्ने प्रतिबद्धताका साथ दृढ संकल्प राखी हामी नेशनल रिपब्लिक नेपालको घोषणापत्र 2081 जारी गर्दछौँ। नेशनल रिपब्लिक नेपालको राजनीतिक अवधारणा मंगलवाद दर्शन प्रति प्रतिबद्ध रही पूर्ण लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार निर्माण र मजबुतीकरणमा लागिरहने, वर्णभेदी अर्थात् रङ्गभेदी नीति, धार्मिक तथा सांस्कृतिक विभेद, जातीय, लैंगिक, वर्गीय लगायत सबै प्रकारका विभेदहरूको अन्त्य गरी पूर्ण रूपमा मानव अस्तित्व सहितको मानवाधिकार र मौलिक हकलाई मान्यता दिनेछ। स्वतन्त्रता, समानता, भातृत्व र न्यायपूर्ण समाजलाई महत्त्व दिनेछ। नेपाली नागरिक र विशेष गरी मूलवासीहरू समुदायहरू विभिन्न कालखण्डमा बाध्यतामा पारिएर देश छाडी विदेशिनु परेका उनीहरू संसारका कुनै पनि ठाउँबाट आफ्नो घर नेपाल फर्कन चाहेको खण्डमा उनीहरूलाई बिना बाधा अडचन नागरिकता दिनेछ। धनी र गरिब बीचको दूरीलाई सन्तुलन कायम गर्ने गरी लोकतान्त्रिक समाजवाद ल्याइनेछ। राष्ट्रिय सरकारको हातमा वैदेशिक नीति, तक्सार, भन्सार, सुरक्षा, सञ्चार राखी अन्य अधिकार प्रान्तीय सरकारलाई दिनेछ। नेपालको सेना कुनै विदेशी आक्रमण रोक्नको लागि नभएर सामन्ती शोषकको सम्मानको लागि सुरक्षा र कमाई खाने भाडो मात्र हो, जसको लागि शोषित, पीडित लोक समुदायको रगत र पसिनाको अरबौं अरब रुपियाँ खर्च हुन्छ। यति ठुलो रकम विकासमा लगानी गर्ने हो भने देश ऋणको भारबाट मुक्त हुनका साथै विकासमा पनि अघि बढ्छ, यसको ठाउँमा बरु केही हजार अर्धसैनिक बल र नागरिकहरूलाई प्रशिक्षित गरेर सक्षम बनाउन सकिन्छ। सैनिकको संख्यामा भन्दा क्षमता वृद्धि गराई भारतीय तथा ब्रिटिस सेना सरह सेवा सुविधा उपलब्ध गरिनेछ। कुनै पनि प्रान्तमा सङ्कट उत्पन्न भएमा आवश्यकता अनुसार कम्तीमा 6 महिना र बढीमा 9 महिनाको सङ्कटकालीन अवस्था लागू गर्न राष्ट्रपतिको सिफारिसमा व्यवस्थापिका संसदले पारित गरी सिधै राष्ट्रपतिले शक्ति सञ्चालन गर्नेछ। सबै समुदायको मातृभाषा र लिपिलाई आधारभूत स्कुलबाट नै पढाइनेछ। पश्चिममा लखन थापा मगर र पूर्वमा श्रीजंगा थेबेको नाममा विश्वविद्यालय स्थापना गरिनेछ। बुद्ध धर्म र संस्कृतिको विषयमा अध्ययन गर्नको लागि लुम्बिनीमा एउटा विश्वस्तरीय बौद्ध विश्वविद्यालयको स्थापना गरिनेछ। भ्रष्टाचारलाई अन्त्य गर्नुका साथै भ्रष्टाचारीले लुटेको सम्पत्तिलाई राष्ट्रियकरण गरी देशको विकासमा लगाइनेछ। ब्रिटिस सैनिक, भारतीय सैनिक र सिङ्गापुर पुलिसमा कार्यरत गोर्खाजहरूलाई अवकाशपछि गरिएका विभेदहरू मिलाउने, असमान सम्झौताहरूको हेरफेर गर्ने जस्ता थुप्रै कुराहरू पहल गर्नुका साथै सक्रिय भूमिका निर्वाह गर्नेछ र वंशजको नागरिकता पाउने, दोहोरो नागरिकता पाउने, गैर आवासीय नागरिक बनाउन नपाउने कानुन बनाइनेछ। लोक समुदायद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, संसदहरू मन्त्री बन्न नपाउने, मन्त्रीहरू विज्ञ र विद्वानहरूबाट राष्ट्रपतिको सिफारिसमा व्यवस्थापिका संसदबाट पारित गरी मन्त्रीमण्डल गठन गरिनेछ। लोक समुदायद्वारा प्रत्यक्ष निर्वाचित प्रान्तीय मुख्यमन्त्री, प्रदेश संसदहरू मन्त्री बन्न नपाउने, मन्त्रीहरू विज्ञ र विद्वानहरूबाट मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाबाट पारित गरी प्रान्तीय मन्त्रीमण्डल गठन गरिनेछ। प्रान्तहरू 5 वटा रहने, हिमाल, पहाड र तराई नछुताई सीमाङ्कन गर्ने र मूलवासीहरूको मातृभाषाबाट खोला, नाला, पाहाड, फरोडको नामबाट नामाङ्कन गर्ने। सबै मुलुकसँगको सम्बन्ध समान दूरीको रहनेछ। 1. राज्यको मूलभूत संरचना र लोकतन्त्रको मजबुतीकरण। नेपाल एक अविभाज्य संप्रभु, लोकतान्त्रिक, प्रान्तीय
र धर्मनिरपेक्ष राष्ट्रको रूपमा अघि बढाइनेछ। देशको एकता अखण्डता कायम गर्न सबै नागरिकहरूको कर्तव्य हुनेछ। विविधतामा एकताको सिद्धान्तलाई सम्मान गरी सबै मानवको अस्तित्व, धर्म, भाषा र संस्कृतिको समान रूपमा सम्मान गरिनेछ। शक्तिको विकेन्द्रीकरण गर्दै स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइनेछ। राज्य सञ्चालन पारदर्शी, जवाबदेही र लोक उत्तरदायी हुने व्यवस्था निर्माण गरिनेछ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीच सन्तुलनपूर्ण सत्ता विभाजन गरिनेछ। संविधानलाई देशको सर्वोच्च कानुन मानिनेछ। कानुनको शासनलाई प्रवर्धन गरी सबै नागरिकहरूलाई सम्मान संरक्षण प्रदान गरिनेछ। न्यायपालिका स्वतन्त्र र निष्पक्ष रहनेछ। प्रशासनिक कार्य सम्पादनमा सेवाग्राहीहरूको लागि एक दौर प्रणाली लागू गरिनेछ। 2. लोकतन्त्र र सुशासन। नेपाल एक लोकतान्त्रिक देश हो र रहनेछ, जहाँ लोक समुदायको सार्वभौमिकतालाई सर्वोच्च मानिनेछ। सबै नागरिकहरूलाई समान अधिकार, स्वतन्त्रता र अवसर प्रदान गरिनेछ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न सरकारको प्राथमिकता हुनेछ। स्वतन्त्र र निष्पक्ष चुनावको ग्यारेन्टी गरिनेछ। नागरिक अधिकारको सुरक्षा, प्रेस स्वतन्त्रता र मानव अधिकारको संरक्षण गरिनेछ। भ्रष्टाचार मुक्त प्रशासन र कानुनको सर्वोच्चतालाई लागू गरिनेछ। डिजिटल सरकार र सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ। पारदर्शी, जवाबदेही र भ्रष्टाचार मुक्त सुशासन प्रणाली कायम गरिनेछ। सरकारी कार्यप्रणालीमा खुलापन र लोक समुदायको सहभागिता सुनिश्चित गरिनेछ। भ्रष्टाचार विरुद्ध कडा कानुन लागू गरी दोषीहरूलाई कठोर सजाय दिनेछ। नागरिक सहभागितामा आधारित नीति निर्माणहरू गरिनेछ। 3. आर्थिक नीति तथा समृद्ध नेपाल। देशको आर्थिक विकासलाई प्राथमिकता दिँदै प्रविधि मैत्री र न्यायपूर्ण व्यवस्था निर्माण गरिनेछ। कृषि, उद्योग, पर्यटन र प्रविधिलाई आधार बनाई आत्मनिर्भर अर्थव्यवस्था स्थापना गरिनेछ। गरिबी निवारण, रोजगारी सृजना र आय असमानता घटाउने लक्ष्य राखिनेछ। आत्मनिर्भर अर्थतन्त्रको विकासमा प्राथमिकता दिनेछ। कृषि, पर्यटन, जलविद्युत, सूचना प्रविधि र उत्पादनमूलक उद्योगमा लगानी गरिनेछ। साना तथा मझौला उद्यमलाई प्रवर्धन गर्दै रोजगारी सृजना गरिनेछ। रोजगारी न्यूनीकरणको लागि व्यावसायिक तथा प्राविधिक शिक्षालाई मुख्य प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारीमा भर पर्नु नपर्ने वातावरणको निर्माण गरिनेछ। निजी क्षेत्र, सहकारी र सार्वजनिक क्षेत्र बीच सहकार्य गरिनेछ। विदेशी लगानीलाई पारदर्शी र व्यावसायिक रूपमा व्यवस्थापन गरिनेछ। विदेशी लगानीकर्ताहरूको सुरक्षाको पूर्ण ग्यारेन्टी सरकारले गर्नेछ। 4. शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। सबै नागरिकहरूलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्न सरकार बाध्य हुनेछ। महिला, बालबालिका, वृद्ध, अशक्त र पिछडिएका समुदायहरूको अधिकार संरक्षण गरिनेछ। सामाजिक न्यायलाई प्रवर्धन गरी समान अवसर सुनिश्चित गरिनेछ। कक्षा 12 सम्मको शिक्षा निःशुल्क र उच्च गुणस्तरको शिक्षाको सुनिश्चितता प्रदान गरिनेछ। व्यावसायिक तथा प्रविधिमा आधारित शिक्षालाई प्राथमिकता दिइनेछ। सार्वजनिक स्वास्थ्य सेवाको गुणस्तर सुधार गर्दै सबै नागरिकलाई पहुँच योग्य बनाइनेछ। नागरिक कर्तव्य। सबै नागरिकहरूले संविधान र कानुनको पालना गर्नुपर्नेछ, तर अन्याय, अत्याचार, शोषण आदि विभेदपूर्ण कानुनको विरुद्ध आवाज उठाउने, वैचारिक र सैद्धान्तिक सङ्घर्ष गर्न पाउने स्वतन्त्रता प्रदान गरिनेछ। देशको विकास र समृद्धिमा सहभागी हुन प्रत्येक नागरिक बाध्य हुनेछ। राष्ट्रिय एकता र अखण्डता कायम गर्न सबैले योगदान दिनुपर्नेछ। वृद्ध, असहाय नारी तथा अपाङ्ग नागरिकका लागि सामाजिक सुरक्षाको प्रत्याभूति गर्नेछ। 65 वर्ष पुगेका वृद्ध नागरिकहरूको लागि स्वास्थ्य उपचार सरकारले गर्नेछ। समानता र समावेशिता। वर्णभेदी, नस्लीय नीति, जातीय, लैङ्गिक, धार्मिक तथा भौगोलिक विभेदको अन्त्य गरिनेछ। सबै समुदाय, भाषिक समूह र धार्मिक समुदाय बीच सहअस्तित्व र समन्वयको प्रवर्धन गरिनेछ। मूलवासी समुदाय तथा पिछडिएको वर्गका लागि विशेष अवसर प्रदान गरिनेछ। राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति र कानुनी सुधार। नेपालले शान्तिपूर्ण सहअस्तित्व, अन्तर्राष्ट्रिय सहयोग र आपसी सम्मानको आधारमा विदेश नीति अगाडि बढाइनेछ। सीमा विवाद र अन्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण समाधान खोजिनेछ। नेपालले संयुक्त राष्ट्र सङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सक्रिय सहयोग आदान प्रदान गर्नेछ। राष्ट्रिय सुरक्षा रणनीति सुदृढीकरण गर्दै आन्तरिक शान्ति कायम गरिनेछ। छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित र स्वतन्त्र राखिनेछ। कानुन संशोधन गर्दै निष्पक्ष र स्वतन्त्र न्याय प्रणालीको विकास गरिनेछ। देशको सुरक्षा, सीमा र संरक्षणलाई प्राथमिकता दिइनेछ। सुरक्षा बलहरूलाई पेशागत र आधुनिक बनाइनेछ। आन्तरिक सुरक्षा र शान्ति व्यवस्था कायम गर्न सरकार प्रतिबद्ध हुनेछ। वातावरण संरक्षण र दिगो विकास। प्राकृतिक संसाधनहरूको सही
उपयोग र संरक्षण गर्ने नीति लागू गरिनेछ। जलवायु परिवर्तनको प्रभावबाट बस्न र न्यायपूर्ण समाधान खोज्न सरकार प्रतिबद्ध रहनेछ। हरित ऊर्जा र प्रदूषण नियन्त्रणलाई प्राथमिकता दिई पर्यावरणीय सन्तुलन कायम गरिनेछ। वन, जलस्रोत र प्राकृतिक सम्पदाको दीर्घकालीन संरक्षण गरिनेछ। जलवायु परिवर्तन न्यूनीकरण तथा हरित अर्थतन्त्रमा जोड दिइनेछ। नवीकरणीय ऊर्जा प्रवर्धन गर्दै स्वच्छ वातावरणीय नीति लागू गरिनेछ। वैज्ञानिक भूमि सुधार नीति लागू गरिनेछ। प्रविधि, नवीन विचार र विज्ञान, सूचना प्रविधि, स्टार्टअप र डिजिटल नेपालको अभियानलाई अगाडि बढाइनेछ। अनुसन्धान तथा विकासलाई प्रवर्धन गर्दै वैज्ञानिक सोच, खोज र आविष्कारलाई प्राथमिकता दिइनेछ र विस्तार गरिनेछ। डिजिटल पूर्वाधारको विस्तार गर्दै स्मार्ट नेपाल निर्माण गरिनेछ। नेपालको भविष्यलाई सुरक्षित, समृद्ध र समतामूलक बनाउन नेशनल रिपब्लिक नेपाल प्रतिबद्ध छ। हामी नागरिक हक, अधिकार र समृद्धिको लागि क्रियाशील रही लोकतन्त्र, सुशासन र आर्थिक विकासलाई सुनिश्चित गर्न दृढ सङ्कल्पित छौँ। धन्यवाद। पहिला यो हाम्रो राजनीतिक दल नेशनल रिपब्लिक नेपाल निर्वाचन आयोगमा दर्ता भइसकेको एउटा राजनीतिक दल हो, जसको चुनाव चिन्ह मौरी रहेको छ। त्यस कारणले गर्दा हामी राजनीतिक दलसँग सम्बन्धित छौँ। र अब यहाँले उठाउनु भएको अर्को कुरा चाहिँ कुनै जातीय सङ्गठनसँग सम्बन्धित कुरा हो भन्ने कुरामा हामी त्यस्तो चाहिँ होइन। कुरा चाहिँ के हो त भन्दा यो देशमा दुई वर्णका मान्छे छन् भन्ने कुरा इतिहासकारहरूले पनि स्पष्ट बनाइसकेको कुरा हो र व्यवहारिक रूपमा पनि यो देखिएको कुरा हो। यहाँनिर एक वर्णले जुन संविधानको धारा 84 उपधारा 2 मा खस आर्य एउटा वर्ण हो, ब्राह्मण, क्षत्रिय, ठकुरी, दशनामी भने स्पष्ट बनाइएको छ। र यो समुदाय इतिहासकालदेखि नै सत्तामा हाबी भएर चाहिँ बसिरहेको अवस्था हो। र यता मङ्गोल वर्णको हिसाबले चाहिँ मङ्गोल वर्णको र खास गरी यो देशको मूलवासीको एउटा हैसियतमा रहेको जुन इन्डिजिनस पिपुलहरू राज्य सत्ताको पहुँचमा पुगेको छैन र उनीहरूलाई विभेद कारणले चाहिँ यहाँ थिचोमिचो र विभेद बनाइएको अवस्था हो। र हाम्रो कुरा चाहिँ के हो त भन्दा विशेष गरी यो मूलवासी समुदायहरूलाई फोकस गरेका छौँ। मतलब यसले अन्य चाहिँ त्यो आर्यको विरुद्धमा होइन, हामी कुनै व्यक्ति यहाँ कुनै बाहुन क्षेत्रीको विरोध भनेको छैनौँ, ब्राह्मणवादको भनेका छौँ। वाद जो नीति छ, ब्राह्मणवाद भनेको चाहिँ त्यो एउटा सिङ्गो चाहिँ उसले समुदायले बोक्ने एउटा वाद हो, विचार हो। त्यो भलै यता मूलवासी मुहारका मान्छेले पनि त्यो वाद बोकिरहेको हुन्छ। त्यो वादको विरोध हो, हामी कुनै व्यक्तिको चाहिँ होइन है। त्यस कारणले समानता, भातृत्व, स्वतन्त्रता यो अर्थमा कि संवैधानिक रूपमा आर्य भनेर लेख्दै गर्दा यता मङ्गोल वर्णलाई किन लेखिएन अथवा मूलवासीलाई मूलवासी किन भनिएन, यहाँनिर विभेद छ, असमानता यहाँनिर भयो भन्ने कुरा, त्यो मात्र होइन कि थुप्रै कुराहरू छन्। त्यसैले त्यो समानताको हैसियतको लागि चाहिँ हामीले सङ्घर्ष गरिरहेको अवस्था हो। र अहिलेलाई यो समुदाय, मूलवासी समुदायलाई किन फोकस गरिएको भन्दा नेपालको 80% मूलवासीहरू राजनीतिक रूपले चेतना विहीन बनाइएको छ, एकदमै कमजोर छ चेतनामा। त्यस कारणले गर्दाखेरि लोकतन्त्र असफल भइरहेको छ। किनभने लोकतन्त्र भनेको त नागरिकको शासन हो होइन। बहुसङ्ख्यक नागरिक राजनीतिक रूपले चेतना विहीन भइसकेपछि त नागरिकको शासन कसरी भयो होइन। नागरिकद्वारा नागरिककै लागि शासन हो, त्यो शासन चाहिँ कमजोर भइरहेको छ। त्यस कारणले हामी त्यो चेतना विहीन भएको समूहलाई बढी फोकस गरेर राजनीतिक चेतनशील बनाएर बाँकी आर्य र मङ्गोल जुन समुदाय छ अथवा दुई समुदाय छ, मूलवासी र आर्य, त्यो बिचको समानता हामीले खोजिरहेको सन्दर्भ हो है। यसरी चाहिँ बुझिदिनु होला यहाँ। हजुर हो हो यस्तो छ, कुनै त्यस्तो खालको बन्नेस त केही पनि छैन होइन। तर दुई कन्डिसन छ यसमा। एउटा कुरा चाहिँ हामी मङ्गोलवाद दर्शनमा प्रतिबद्ध छौँ। यो दलले चाहिँ के गर्छ, दर्शन, यता ब्राह्मणवाद पनि एउटा दर्शनको रूप लिइसकेको छ। यति बेलाको परिस्थितिमा ब्राह्मणवाद दर्शनको औषधि चाहिँ के हो, ब्राह्मणवाद दर्शनले त यहाँ त सबै कुराहरू चाहिँ खत्तम गरिसक्यो। त यसको औषधिको रूपमा मङ्गोलवाद दर्शन आएको हुनाले जनरली चाहिँ यो दर्शनलाई जसले पचाउँछ, जसले चाहिँ यसलाई सहर्ष स्वीकार गर्छ र त्योसँग सम्बन्ध मिल्दोजुल्दोलाई चाहिँ हामी अगाडि बढाइराखेका छौँ। जुन अघि नै मैले भने, जुन मूलवासी समुदायलाई चाहिँ बढी फोकस गरियो। र यहाँले भन्नुभएको कुरा चाहिँ जुन आर्य भित्रमा खसको कुरा जुन फरक हो भन्ने कुराहरू छ, त्यो
खोज अनुसन्धान गर्दै जानु भएको छ। त्यो गर्दै गएपछि त्यो कुराको स्पष्टीकरण आइहाल्छ। भर्खर हामी एउटा सामाजिक बहसको रूपमा अगाडि चाहिँ वकालत गर्दै गइराखेको एउटा सन्दर्भ हो है। त्यसकारणले गर्दाखेरि यहाँनिर आर्य जुन आर्य भनिएको समुदायले हिजो पृथ्वीनारायण शाहकै पालादेखि मूलवासीहरूलाई धोका दिँदै आएको छ। फेरि यहाँ होइन, प्रचण्डको सम्ममा पनि बाबुराम भट्टराईको पालासम्ममा पनि आइपुग्दा पृथ्वीनारायण शाहमा पनि हिजो नेपाल एकीकरणको अभियानमा त मगर पल्टन गुरुङ पल्टन त बनाएको थियो नि त होइन। तपाईँको कालीबहादुर पल्टन गोरखनाथ पल्टनहरू त मगर गुरुङ पल्टन त हो। तर पछि चाहिँ तपाईँको राज्यमा एकीकरणमा आइसकेपछि त उनीहरूले त पुरै अब जिब्रो काटियो, हात काटियो, भाषा धर्म संस्कार इतिहासै नष्ट गर्यो, त्यहाँनिर ढोका दियो नि त। अनि गर्दै गर्दै बिचमा अब राणा शाह हुँदै पञ्चायत हुँदै यहाँनिर आइपुग्दासम्ममा पनि धोका त पाएकै हो अहिले। त्यसकारणले गर्दाखेरि अहिलेलाई चाहिँ यो के त भन्दाखेरि दुईटा यो सँगसँगैको सन्तुलन भयो भने चाहिँ सँगै लिएर जाँदा सही हुन्छ। अब एउटा चाहिँ अपाङ्ग भइसकेको छ, एउटा चाहिँ तपाईँको के छ त्यो पूर्ण रूपमा सपाङ्ग छ। त्यो कम्पिटिसनमा जाँदाखेरि चाहिँ त्यो अपाङ्गता पछाडि नै रहने भयो। त्यसैले त्यो अपाङ्ग बनाइएको है, भाषिक रूपले, राजनीतिक रूपले, ऐतिहासिक, आर्थिक सारा पद्धतिले चाहिँ अपाङ्ग बनाइएको जो मूलवासी समुदाय छ त्यसलाई पहिला सपाङ्ग बनाउनु पर्छ। त्यसलाई पहिला एक्टिभ बनाएर सक्रिय बनाएपछि मात्रै बल्ल त्यो सन्तुलन हुन्छ भन्ने हाम्रो उद्देश्य हो। हजुर, अब त्यही भन्नु पर्यो, खुट्टा बाँधिएको, अब मुख पनि अब बाँधिएको होइन, आँखा पनि अब पत्तीले बाँधिएको। भौतिक हिसाबले त होइन, तर नीतिगत रूपमा त हो नि त, नीतिगत विधिगत रूपमा। हजुर, सङ्केत। हजुर सर, मूलवासीहरूलाई चाहिँ अब एकीकृत गराएर यो देशको चाहिँ वास्तविक लोकतन्त्रलाई मजबुत चाहिँ यो देशको मूलवासी चाहिँ सक्रिय भइसकेपछि, राजनीतिक रूपले चटनशील र सक्रिय भइसकेपछि स्वतन्त्र चाहिँ एकजुटमा आइहाल्छ सर। त्यो हाम्रो पहल हो। हजुर।